नमस्ते एंड वेलकम टू राउंड चिल्ली। आज से मैं सजिले तैयार होने माछा को झोल को रेसिपी लेकर आएको छु। इसको मैं एक किलो रौ माछा लिएको छु र यसलाई मजाले सफा गर्ने। सफा गरिसकेपछि हर्दी नुन र निम्बुको रस राखेर म्यारिनेट गर्ने। अब यसलाई 10 मिनेटको लागि राख्दिने र त्यतिन्जेल चाहिँ यसको मसला रेडी गर्ने। र त्यसको लागि मैले लसुन, प्याज, टमाटर, अदुवा, हरियो खोर्सानी र 2 चम्चा सर्सो लिएको छु। यसलाई हामीले मजाले ग्राइन्ड गरेर पेस्ट बनाउने र अब चाहिँ हामी अघि म्यारिनेट गरेको माछालाई फ्राई गर्नेतर्फ लाग्ने। प्यानमा तेल लिइसकेको छु र एक एक कुरा गर्दै माछा फ्राई गर्ने। यसरी माछालाई लो टु मिडियम फ्लेममा दुईपट्टि नै फ्राई गरिसकेपछि फ्राई भइसकेको माछालाई प्लेटमा निकाल्दैछु। अब चाहिँ सेम प्यानमा थोरै तोरीको तेल राखेर यसको रस बनाउने। तेल तातिसकेपछि अघि बनाएर राखेको पेस्ट राख्दिने। दुई मिनटसम्म पकाइसकेपछि यसको पानी सुक्छ र यो सुकेपछि चाहिँ हर्दी, रेड चिल्ली पाउडर र नुन राखेर एकैछिन भुट्ने। मसलालाई चाहिँ लो फ्लेममा नै भुट्नु होला। 4-5 मिनटसम्म यो मसलालाई लो फ्लेममा भुटिसकेपछि यसमा रहेको पानी सबै सुक्छ र अब चाहिँ मैले यसमा 1 चम्चा जिरा धनियाँ पाउडर राख्दैछु र मसलालाई बिस्तारी मजाले भुटिसकेपछि चाहिँ 2 कप तातो पानी राख्दैछु। पानीको क्वान्टिटी चाहिँ आफूलाई चाहिने झोलभन्दा थोरै बेसी राखे हुन्छ। र पानी राखिसकेपछि यसलाई हामी 2 मिनटसम्म छोपेर उमाल्छौँ। र अब चाहिँ यो उम्लिँदै गरेको झोलमा हामीले अघि फ्राई गरेर राखेको माछाको पिस राख्छौँ। र माछाको पिस यसरी झोलमा राखिसकेपछि यसलाई हामी छोपेर 5 मिनटसम्म लो फ्लेममा पकाउँछौँ। र यसरी छोपेर पकाउँदाखेरि झोलमा चाहिँ माछाको मजाको फ्लेभर आउँछ। अब चाहिँ यो माछा उम्लिसकेको छ र यो खानालाई पनि रेडी भइसकेको छ। अब चाहिँ म मसिनो गरेर काटेको धनियाँ पत्ता माथिबाट राख्दैछु। यसले चाहिँ माछाको रसमा अझै धेरै फ्लेभर दिन्छ र यो सिम्पल तरिकाले बनाएको माछाको झोल एकदमै स्वादिलो हुन्छ। एकपल्ट चाहिँ पक्कै ट्राई गर्नुहोला। हजुरहरूलाई माछाको रसको रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला र सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। थ्याङ्क यू, बाई बाई।